नेपालमा पौष्टिक तत्त्व स्तरोन्नति गरिएको चामल फोर्टिफाइड राइस उत्पादन तथा बिक्री वितरण सुरु गरिएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले पौष्टिक तत्त्वको कमीका कारण हुने कुपोषणलाई अन्त्य गर्न सूक्ष्म पोषक तत्त्व सहितको चामल वितरण थालेको हो, जसबाट सबै प्रकारका कुपोषण न्यूनीकरण गर्दै सन् 2030 सम्ममा दिगो विकासको लक्ष्य प्राप्ति गर्ने सरकारी उद्देश्यले सार्थकता पाउने अपेक्षा गरिएको छ। उद्योग मन्त्रालय अन्तर्गतको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले पौष्टिक तत्त्व स्तरोन्नति गरिएको चामल फोर्टिफाइड राइस बिक्री वितरण सुरु गरेको हो। बुधबार एक कार्यक्रमको आयोजना गर्दै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले फोर्टिफाइड राइस उत्पादन तथा बिक्री वितरण सुरु गरिसकेको आधिकारिक रूपमै जानकारी दिएको हो। 2030 सम्ममा दिगो विकासको लक्ष्य प्राप्ति गर्ने सरकारी उद्देश्यलाई सार्थक बनाउन सबै किसिमको कुपोषण अन्त्यका लागि पौष्टिक तत्त्व सहितको चामल बिक्री वितरण थालेको जनाएको छ। चामल बिक्री कार्यक्रम शुभारम्भ गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले सन् 2030 सम्ममा दिगो विकास लक्ष्य अनुरूप पौष्टिक तत्त्व स्तरोन्नति गरिएको चामलमा सबै नेपालीको पहुँच पुग्ने बताए। पोषणयुक्त खाद्य पदार्थको नियमित आपूर्तिका लागि सरकार सदैव प्रतिबद्ध र क्रियाशील छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मार्फत पौष्टिक तत्त्व स्तरोन्नति गरिएको चामल नियमित आपूर्तिको सुनिश्चित गरी यस कार्यक्रमलाई अन्य जिल्लामा समेत विस्तार गर्न आवश्यक प्रबन्ध मिलाउँदै लगिनेछ। कार्यक्रममा सरोकारवालाहरूले नेपालमा देखिएका सबै प्रकारका कुपोषणलाई न्यूनीकरण गर्दै सन् 2030 मा दिगो विकास लक्ष्य प्राप्ति गर्ने प्रतिबद्धता व्यक्त गरे। संविधानमा मौलिक हकको रूपमा रहेको खाद्य सम्बन्धी हक तथा स्वास्थ्य सम्बन्धी हकको व्यवस्थालाई मध्यनजर गर्दै खाद्य पदार्थमा पौष्टिक तत्त्व स्तरोन्नति र रैथाने खानेकुरालाई प्राथमिकतामा राखिएको बताइएको छ। पौष्टिक तत्त्व स्तरोन्नति गरिएको चामलका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चामलको उपभोगले स्वास्थ्यमा हुने फाइदा बारे सचेतना अभिवृद्धि गर्ने पनि जनाएको छ। फोर्टिफाइड राइसमा स्थिति हेरेर 0.5% देखि 2% सम्म चामल जस्तै देखिने सूक्ष्म पोषक तत्त्व भएको खाद्य पदार्थ मिसाइएको हुन्छ। विश्व खाद्य कार्यक्रमले पनि पौष्टिक तत्त्व स्तरोन्नति गरिएको चामल उत्पादन तथा आपूर्तिका लागि प्राविधिक सहयोग गर्ने जनाएको छ। To support Nepal in achieving those commitments, and I think this is a very good example, beautiful example, concrete example in moving forward towards the sustainable development goal number 2. यता उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले चामल उत्पादन तथा आपूर्ति व्यवस्थापनका लागि नीतिगत व्यवस्था गर्ने जनाएको छ भने चामल सम्बन्धी मापदण्ड तयार गर्ने र खाद्य स्वच्छता तथा गुणस्तरको नियमन खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गर्ने भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले भने पौष्टिक तत्त्व स्तरोन्नति गरिएका चामल उत्पादन तथा सहुलियत मूल्यमा बिक्री वितरण गर्ने र चामलको खाद्य स्वच्छता कायम गर्ने तथा जनचेतना अभिवृद्धि गर्ने जनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय पौष्टिक तत्त्व स्तरोन्नति गरिएका यस चामलको नियमित आपूर्ति र बजार नियमनका लागि सदैव प्रयत्नशील रहनेछ भन्ने हामी प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छौँ। पछिल्लो समय नेपालमा विभिन्न प्रकारका कुपोषणको दरमा सुधार आए पनि सूक्ष्म पोषक तत्त्वको कमीका कारण हुने कुपोषणको दर भने उच्च नै छ। नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2022 का अनुसार पनि अझै 43% 5 वर्ष मुनिका बालबालिका रक्त अल्पत्ताले ग्रसित छन्। त्यस्तै 34% प्रजनन उमेरका महिला र 39% किशोरी रक्त अल्पत्ताकै कारण जटिल स्वास्थ्य समस्याबाट ग्रसित भएको सर्वेक्षणले देखाएको छ। सर्वेक्षणमा 5 वर्ष मुनिका 25% बालबालिकामा पुड्कोपना र 19% मा कम तौल रहेको उल्लेख छ। विभिन्न उमेर समूहमा जिंक, भिटामिन B12, फोलिक एसिड जस्ता अत्यावश्यक सूक्ष्म पोषक तत्त्वको कमी रहेको विभिन्न अध्ययनले देखाएको छ। नेपालले यी सबै प्रकारका कुपोषणलाई न्यूनीकरण गर्दै सन् 2030 सम्ममा दिगो विकास लक्ष्यका सूचकको लक्ष्य प्राप्ति गर्ने प्रतिबद्धता जनाएको छ। यही लक्ष्यलाई सार्थक बनाउन उद्योग मन्त्रालय अन्तर्गतको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले पौष्टिक तत्त्व स्तरोन्नति गरिएको चामल फोर्टिफाइड राइस बिक्री वितरण सुरु गरेको हो। पोषणयुक्त चामलको पहुँच देशव्यापी बनाउन सके सरकारी लक्ष्य प्राप्तिमा यो कदम कोसे ढुङ्गा साबित हुने निश्चित छ।